नमस्कार। अमेरिकाको राष्ट्रपतिमा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प विजय भइसकेपछि संसारभरिका समाचारहरूले प्राथमिकता साथ अबको विश्व भू राजनीति कसरी जान्छ भनेर प्रसारण गरिरहेका छन्। विशेष गरेर सबैले मध्यपूर्वको युद्ध र रुस युक्रेन युद्धको विषयमा डोनाल्ड ट्रम्पको भूमिका के हुन्छ, पुटिन र ट्रम्पको सम्बन्ध के हुन्छ भनेर केन्द्रित रहेका छन्। तर एसियाको सन्दर्भमा संसारका समाचारहरू अथवा एसियाली मुलुककै समाचार पत्रहरू र सूचनाहरू हेर्दा यस विषयमा त्यति विश्लेषण भएको पाइँदैन। जसको अब रुससँगको सम्बन्धलाई लिएर अहिले बढी चर्चा परिचर्चा पाउनुको एउटा महत्त्वपूर्ण कारण के हो भने अहिले रुस युद्धमा छ र मध्यपूर्व पनि अहिले युद्धमा छ। त्यसकारण बढी चर्चा इजरायल, इरान, युक्रेन र रुसको अहिलेको युद्ध के हुन्छ भनेर त्यसमा नै सबैले ध्यान केन्द्रित गरे। त्यसमा ध्यान किन केन्द्रित रह्यो भने रुससँग नाटो लडिरहेको छ भने यता मध्यपूर्वमा पनि इजरायल अमेरिकी आडभरोसामा चाहिँ युद्ध गरिरहेको छ। तर अब एसियाको सन्दर्भमा सायद प्रत्यक्ष रूपमा एसिया युद्धमा नरहेको भएर पनि हुनसक्छ ट्रम्पको विजयले एसियामा के प्रभाव पार्छ। जस्तो विशेष गरेर दक्षिण एसियाका राष्ट्रहरू, आज मैले यो भिडियो ट्रम्पको विजयले भारतको सन्दर्भमा के प्रभाव पार्छ र दक्षिण एसियाका 7 मुलुकहरूका सन्दर्भमा के प्रभाव पार्छ यो विषयमा मैले यो भिडियो केन्द्रित गर्नेछु। जस्तो ट्रम्पको विजयले जस्तो साना राष्ट्रहरूले अब कसरी हेरिरहेका छन् भने उनको सम्बन्ध रुससँग कसरी जान्छ र त्यही अनुसार उनको सम्बन्ध चीन र भारतसँग कसरी अगाडि बढ्छ त्यसको आधारमा नै एसियाका राष्ट्रहरूमा प्रभावित हुन्छ भन्ने किसिमले धेरै बौद्धिक वर्गहरूले यसको व्याख्या विश्लेषण गरेको पाइन्छ। र अब भारतको अहिलेको सञ्चार मिडियाको ट्रेन्ड हेर्ने हो भने हुन त हामीले हाम्रो देश अब सभ्यताको हिसाबले त हामी सानो होइनौँ, हिन्दू बौद्ध किराँत तिनटै सभ्यताको केन्द्र हो। तर जनसङ्ख्या र भूगोलको हिसाबले हामी अब भारतभन्दा अहिलेको अवस्थामा साना छौँ। तर भारतका मिडियाको अहिले स्तरलाई हेर्ने हो भने उनीहरूको स्तर नेपालका मिडियाको जति चाहिँ छैन। किनभने भू राजनीति विश्लेषण जस्तो उनीहरूले विगतमा निर्वाचन अमेरिकाको निर्वाचन सम्पन्न नहुँदै उनीहरूले कमला ह्यारिसलाई, उनी भारतीय नागरिक, उनी भारतकै एक आप्रवासी महिला, त्यसो भएर कमला ह्यारिसले जितिन् भने चाहिँ के भन्दा जाने अब त्यो भारतको हित अनुकूल हुन्छ भनेर उनीहरूले व्याख्या गरेका थिए। जब ट्रम्पको विजय भइसकेपछि उनीहरूले ट्रम्पलाई एउटा परम्परावादी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको हितचिन्तक विजय भएको भनेर उनीहरूले चाहिँ के समाचार सम्प्रेषण गरेका छन्। त्यस्तो समाचारहरूमा त्यति तथ्य देखिँदैन। त्यो तथ्य परम्परावादी डोनाल्ड ट्रम्प हुन्, त्यसमा कुनै उरेन। उनले जो उपराष्ट्रपति चयन गरे, उनले उपराष्ट्रपति पनि अत्यन्त परम्परावादी र दक्षिणपन्थी विचारधाराको उपराष्ट्रपतिलाई उनले चाहिँ चयन गरे। अब उपराष्ट्रपतिको चयनलाई करिब उत्तराधिकारीको रूपमा हेर्नुपर्ने हुन्छ। त्यसैले डोनाल्ड ट्रम्पले कस्तो उपराष्ट्रपति चयन गरे भन्ने कुराबाटै प्रष्ट देखिन्छ कि अबको अमेरिकन रिपब्लिकनहरूको अमेरिकामा उनीहरू चाहिँ कुन खालको राजनीतिक विचारधारा लिएर अगाडि बढ्दैछन् भन्ने कुरा। त्यसले अहिले जो उपराष्ट्रपति चुने डोनाल्ड ट्रम्पले, उनी कट्टर अब धार्मिक खालका अत्यन्त दक्षिणपन्थी चिन्तनका व्यक्तिलाई उनले छाने र अब उनलाई डोनाल्ड ट्रम्प पछिको उत्तराधिकारका रूपमा हेर्दा पनि हुन्छ। किनभने अमेरिकामा 2 पटक राष्ट्रपति भएपछि तेस्रो पटक राष्ट्रपति हुन पाइँदैन। त्यसैले यो डोनाल्ड ट्रम्पको अन्तिम हो र उनले आफ्नो उत्तराधिकारी चयन गरिसके। अब एसियाको सन्दर्भमा जो भारतीय सञ्चार मिडियाहरूले प्रसारण गरेका छन् त्यो कुरामा सत्यता देखिँदैन। अब त्यो कुरामा किन सत्यता देखिँदैन भने 2-3टा कुराबाट हेर्नुपर्छ। एउटा त अब ट्रम्पले 1 करोड आप्रवासीहरूलाई विदाई गर्ने
अहिले तत्कालको लागि भनेर घोषणा गरिसके। त्यसमा सबैभन्दा धेरै अब आप्रवासीहरू मध्येमा भारतका धेरै आप्रवासीहरू अमेरिकामा छन्। अब अहिले त नेपालबाट पनि धेरै गएका छन्, तर अब नेपालको गणना संसारबाट गएका आप्रवासीहरूको तुलनामा सङ्ख्याको हिसाबले त्यति धेरै हुँदैन। तर अब जो अवैधानिक रूपमा बसेका, जो अमेरिकामा गएर अब जस्तो ग्रिन कार्ड प्राप्त गर्नदेखि लिएर अब विभिन्न व्यापार व्यवसाय अब धन्दा गरेर बसेका जो आप्रवासी नागरिकहरू छन्, त्यसमा भारतीयहरू धेरै छन्। अब तिनीहरूको विषयमा जस्तो अब 1 करोड आप्रवासीहरू हटाउँदा अब यहाँ अहिले धेरैले के अपेक्षा गरेका छन् भने अदालतबाट अब यसलाई के भन्छ फिर्ता गरिदिन सक्छ भन्ने कुरा छन्। अब ट्रम्पको तल्लो र माथिल्लो दुवै सदनमा मेजोरिटी भएको अवस्थामा उनी संविधान जस्तो रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले त कतिसम्म लेखेका टिप्पणी गर्नुभएको छ भने अहिलेको ट्रम्पको विजय, ट्रम्पको तल्लो र माथिल्लो सदनको विजयलाई त्यो सङ्ख्या भनेको उनीहरूले राजतन्त्र राख्न पनि सक्ने, निर्णय लिन सक्ने खालको उनीहरूको के भन्दाखेरि त्यो मेजोरिटी हो होइन। त्यसले उनीहरूले यसको अर्थ के हो भन्दा उनीहरूले सबै कानुन आफ्नो अनुकूल चाहिँ बनाउन सक्छ। त्यसैले जो तपाईँको दुवै सदनमा जुन रूपमा मेजोरिटी रिपब्लिकन पार्टीले ल्यायो, यहाँ राष्ट्रपतिको विजयसँग मात्रै जोडिएन, किनभने यहाँ ट्रम्पको विजयसँगको मात्रै प्रश्न छैन। ट्रम्पको विजय सँगसँगै त्यहाँको सदनमा दुवै सदनमा रिपब्लिकन पार्टीले अत्याधिक मेजोरिटी ल्याएको छ। र जस्तो पुटिनका सल्लाहकार अलेक्जेन्डर दुगिनले जो टिप्पणी गर्नुभयो, त्यो मेजोरिटी भनेको उनीहरूले सबै कानुनहरू संशोधन गर्न सक्ने, यहाँसँग कि उनीहरूले राजतन्त्र राजा बनाउँछु भने पनि बनाउन सक्ने खालको चाहिँ उनीहरूको मेजोरिटी हो। उहाँले गरेको सङ्केत त्यो हो। भनिसकेपछि यदि अदालतले अहिले भर्खरै घोषणा गरेको उहाँको 1 करोड आप्रवासीहरूले हटाउने निर्णयलाई अदालतले असफल बनाइदियो भने उहाँहरू त्यो कानुन संशोधन गर्न सक्ने हैसियतमा पनि हुनुहुन्छ। यो बुझिराख्नुहोस् है। जस्तो अहिले रिपब्लिकन यदि त्यो त्यहाँको संविधान अनुसार त्यो अप्राप्य भयो भने अथवा अदालतले यस कुरामा ब्रेक लगायो, जस्तो विगतमा अदालतले ट्रम्पलाई धेरै कुरामा ब्रेक लगाएको थियो र अदालतको कारण ट्रम्पले लागू गर्न खोजेका धेरै कुराहरू लागू भएका थिएनन्। त्यति बेला ट्रम्पलाई समस्या के थियो भन्दा उनको जस्तो दुवै सदनमा चाहिँ मेजोरिटी थिएन, उनको त्यो समस्या थियो। तर अहिले ट्रम्पलाई त्यो समस्या छैन होइन। ट्रम्प अत्याधिक बहुमतले उनले राष्ट्रपतिमा मात्रै होइन, उनले त्यहाँका दुवै सदनमा पनि अत्याधिक बहुमतले विजय हासिल गरेका छन्। यसले उनलाई संविधान संशोधन गर्न सक्ने पर्याप्त मेजोरिटी पनि ट्रम्पसँग छ। त्यसले यो अवस्थामा अब आप्रवासीहरूको अवस्था के हुन्छ? जस्तो केही समय पहिल्यै अब अस्ट्रेलिया क्यानाडामा भारतको टकराव चाहिँ सुरु भइसकेको छ। त्यसले अब भारतका अमेरिकामा रहेका करोडौँ आप्रवासीहरू, किनभने भारतको लाखको सङ्ख्यामा छैन, त्यहाँ करोडको सङ्ख्यामा आप्रवासीहरू छन्। अब लाखौँको सङ्ख्यामा त नेपालकै भइसके। करिब भारतमा गणना गर्ने भने अहिले 5-7 लाख 10 लाखको पेरिफेरीमा त रेकर्ड हेर्ने भने करिब 4-5 लाखको पेरिफेरीमा होला नेपालबाट तपाईँको जुन अमेरिका गएका भन्ने हो भने। तर अब अवैधानिक रूपमा गएका र त्यसको सबै डाटा सरकारसँग चाहिँ नहुन सक्छ, त्यो हेर्ने हो भने 8-10 लाख त नेपालकै भइसक्यो भनेपछि भारतका करोडौँ नागरिकहरू आप्रवासीको रूपमा रहेका छन्। अब तिनको भविष्य के हुन्छ होइन, किनभने ट्रम्प आउने बित्तिकै तिनको भविष्य के हुन्छ? अब अहिले जो भारतीय सञ्चार मिडियाहरूले जे व्याख्या गरेका छन्, ट्रम्प पनि परम्परावादी र मोदी पनि परम्परावादी, मोदीकै अच्छा दोस्त भन्ने जो व्याख्या गरेका छन्, त्यसमा तथ्य देखिँदैन। अब ट्रम्पले अमेरिका अगाडि भन्ने नीति चाहिँ उनले चाहिँ अगाडि सारेका छन्। अगाडि सार्दाखेरि उनले आफ्नो राष्ट्रिय हित हेर्छन् नै। अब परम्परावादी रूपमा उनी एउटा क्रिस्चियन हुन् र त्यहाँको परम्परावादी क्रिस्चियन मूल्य मान्यतालाई आप्रवासीहरूले के भन्दा क्षति गरे, आप्रवासीहरूबाट त्यसमाथि आक्रमण भयो र हामीले हाम्रो परम्परा, हाम्रो संस्कार र संस्कृति
जोगाउनुपर्छ भन्ने नै उनको नारा त्यस्तै हो। जस्तो अब अर्को काला जातिहरूको विषयमा जस्तो काला जाति हुन त अब बाराक ओबामा काला जातिबाटै राष्ट्रपति चाहिँ बन्नुभयो। अब कमला ह्यारिसलाई पनि त्यहाँकोले हेर्दा काला जातिबाटै हेर्छ, हाम्रो नजरबाट चाहिँ उनीहरूले चाहिँ हेर्दैनन्। तर अपेक्षित परिणाम बाराक ओबामाले जित्दा पनि निस्कन सकेन। राष्ट्रपति त उहाँ हुनुभयो, तर उहाँले जो त्यहाँको अमेरिकी मूल जनसमुदायमा अपेक्षित परिणाम हासिल गर्न सक्नु भएन, जसको कारण ट्रम्पहरूको उदय भयो होइन। त्यसले अब काला जातिहरू जो आप्रवासीहरू छन् उनीहरूको विषयमा पनि सङ्कट चाहिँ सिर्जना हुन्छ। जस्तो अहिलेको सन्दर्भमा उहाँले 1 करोड भन्नुभयो, त्यसपछि त प्रक्रिया अनुसार अगाडि बढ्छ। जस्तो ग्रिन कार्ड भनेको पनि सामान्य हो, जस्तो वर्क पर्मिट भिसा जस्तो पहिला 46 सालभन्दा पहिला काठमाडौँमा बाहिरको जस्तो इन्डियनहरू कोही आउनु पर्यो भने उसले चाहिँ वर्क पर्मिट लिनु पर्थ्यो होइन, वर्क पर्मिट लिनु पर्थ्यो। अब यो तथाकथित उदारवादी तानाशाह काङ्ग्रेस र यो सरकार 46 सालमा आइसकेपछि उसले वर्क पर्मिट हटायो, किनभने यी तानाशाही उदारवादीहरू जो अमेरिकी डिप स्टेट पोलिसी अन्तर्गतका यी तानाशाहहरू हुन्, त्यो मिसनरी बोकेका तानाशाहहरू हुन्। यस्ता तानाशाहहरूप्रति राष्ट्रियताप्रति पनि कुनै भावना हुँदैन, स्थानीय जनताप्रति पनि कुनै भावना हुँदैन, र त्यहाँको मौलिक धर्म संस्कृतिप्रति पनि कुनै भावना हुँदैन। काङ्ग्रेस नामको उदारवादी अमेरिकी डिप स्टेट पोलिसी बोकेका उदारवादी तानाशाह र यसका समर्थकहरू भनेका त्यस्तै क्रिमिनल र त्यस्तै केवालवादीहरू। जस्तो तपाईँले काङ्ग्रेसको मान्छेसँग बस्नु भने उसले धर्म संस्कृतिको कुरा गर्दैन, उसले राष्ट्रियताको कुरा चाहिँ गर्दैन। उसले के गर्छ भन्दा समाजवादको कुरा गर्छ, अनि अमेरिका, युरोप, बेलायत होइन यो खालको चाहिँ अब जयप्रकाश नारायण यो खालको कुरा छ। उसँग माटोको कुरा तपाईँको चाहिँ कङ्ग्रेसको मान्छेसँग बस्यो भने कहीँ पनि हुँदैन। तपाईँ यो अहिले पनि हेर्नुहोस्, आजका दिनमा पनि हेर्नुहोस्, कङ्ग्रेसको क्याडरसँग तपाईँले बस्नु भने माटोको कुरो कहीँ पनि हुँदैन। त्यसैले यो जुन वर्क पर्मिट ग्रिन कार्ड लिएका छन्, मैले नेपालको वर्क पर्मिटको उदाहरण तपाईँलाई किन दिएँ भने अब जस्तो ग्रिन कार्ड भनेको एउटा के भन्दा आप्रवासी एउटा प्रवेश एउटा परिचय पत्र जस्तै हो। अब यो अहिलेको 1 करोड आप्रवासी हटाइसकेपछि त्यसपछि ट्रम्प दोस्रो चरणमा ग्रिन कार्डमा प्रवेश गर्नेछन्। यसमा हामीले आशंका गर्नुपर्छ। अब त्यसप्रति भारतमा कति असर पर्छ हामीले त्यसरी हेर्नुपर्ने हुन्छ। र अब अहिले सबैले रुसको सन्दर्भमा ट्रम्पको विजयलाई हेरेका छन्, अथवा मध्यपूर्वको युद्ध र रुस युक्रेन युद्धको सन्दर्भमा हेरेका छन्। अब भारतको सन्दर्भमा र भारतको प्रभाव सार्क राष्ट्रहरूमा कहीँ न कहीँ पर्छ, चीनको प्रभाव सार्क राष्ट्रहरूमा कहीँ न कहीँ पर्छ। र अब भारत जुन रूपमा अब अहिले ब्रिक्समा उभिएको छ, अब मध्यपूर्वको हकमा पनि भारतीय मिडियाहरू धेरै भारत जस्तो आरएसएसदेखि लिएर धेरै ज्यानिस्टहरूको पक्षमा उनीहरूले चाहिँ के भन्दा प्रोपोगन्डा गरेको चाहिँ देखिन्छ। भारतका आप्रवासीहरूमाथि लिने ट्रम्पको नीतिले नै भारत र अमेरिकाको सम्बन्धलाई नयाँ रूपमा परिभाषित गर्न सक्दछ, किनभने भारतका धेरै आप्रवासीहरू अमेरिकामा छन्। त्यसैले भारतीयहरू ट्रम्पको विजयमा परम्परावादी मूल्य मान्यता बोकेको ट्रम्प भनेर त्यति खुसी हुनुपर्ने कारण चाहिँ छैन। अब अहिले भारतीयहरूको एउटा प्रोपोगन्डा अहिले भारतीयहरूले के लगाइरहेका छन् भने भारतमा एउटा एन्टी पाकिस्तान र एन्टी चिनिया फोबिया छ। त्यो एन्टी चिनिया फोबियामा विगतमा ट्रम्पले जो चिनिया सामानमाथि उनले आयकर बढाएका थिए, त्यो आयकर ट्रम्प आएपछि बढ्ने र त्यसले चिनियाहरूको व्यापार व्यवसायमा धक्का लाग्ने त्यो खालको प्रचार प्रसार उनीहरूले गरेका छन्। अब जस्तो चीनलाई त्यसले कति असर पर्छ सामान्य त्यसको उतार चढावको एउटा कुरा हो, तर अब चीनको विश्वव्यापी व्यापार बिजनेस भएको हुनाले त्यसले चीनलाई उसको होल
व्यावसायिक चिन्तनमा उसको सम्पूर्ण व्यावसायिक हिसाब किताबमा चाहिँ कति असर पर्छ त्यति धेरै असर पर्ने चाहिँ भारतीयहरूले व्याख्या गरे जस्तो देखिँदैन। अब जस्तो पाकिस्तानको सन्दर्भमा पनि उनीहरूले त्यसरी नै भारतीय सञ्चार माध्यमहरूले व्याख्या गरेका छन्। त्यो सन्दर्भ चाहिँ त्यति धेरै चाहिँ मेल खाँदैन। जस्तो पाकिस्तान बङ्गलादेश लगायत जस्तो मालदिभ्स श्रीलङ्का लगायत सार्क भुटान लगायतका सार्क राष्ट्रहरूमा अब भुटानका जस्तो भुटानी जो भुटानबाट लखेटिएका भुटानी नागरिकहरू अमेरिकामा छन्। त्यो एउटा अब अमेरिकनहरूको एउटा पोलिसी अन्तर्गत उनीहरूलाई लिएर गए भुटानको त्यति चाहिँ समस्या छैन। जस्तो मुस्लिम राष्ट्रहरूमा उनीहरूले त्यति डिबी भरेर चाहिँ मुस्लिम राष्ट्रहरूबाट अमेरिकनहरूले नागरिक चाहिँ लगेका छन्। तर नेपालबाट डिबी यो चिट्ठा प्रक्रियाबाट पनि धेरै नागरिकहरू अमेरिकामा प्रवेश गरेका छन्। अब यिनीहरूको अवस्था पहिलो चरणमा त अब त्यो स्थिति चाहिँ नआउला, अरू अब दोस्रो तेस्रो चरणमा यिनीहरूको अवस्था के हुन्छ भन्ने प्रश्न चाहिँ विशेष गरेर भारतलाई ट्रम्पको आगमनले धक्का पुग्ने देखिन्छ। भारतलाई किन धक्का पुग्ने देखिन्छ भने भारतका जो करोडौँ नागरिक अमेरिकामा छन् उनीहरू त्यहाँ व्यापार बिजनेस गरेर बसेका छन्। जस्तो त्यहाँको मारवाडी समुदाय पनि नेपालमा जस्तो धेरै नै छन् अमेरिकामा र अन्य नागरिक पनि भारतको चाहिँ धेरै नै छ। ट्रम्पको आप्रवासी स्थानान्तरण गराउने अथवा आप्रवासीलाई पहिलो चरणमा हटाउने निर्णयले भारतलाई सबैभन्दा ठुलो असर पर्छ भन्ने मलाई लाग्छ। एउटा दोस्रो जो परम्परावादी ट्रम्प आएका छन् अमेरिकाका परम्परावादी गोराहरूले कालालाई मान्छे नै मान्दैन। यस अर्थमा अफ्रिकन र भारतीयहरूलाई उनीहरूले मान्छेको रूपमै गणना गर्दैनन् र बाइबलमा महिलालाई जनावरसँग पनि तुलना गरिँदैन, जनावरभन्दा पनि तल्लो रूपमा महिलालाई हेरिन्छ। हिलारी क्लिन्टन र डोनाल्ड ट्रम्पको प्रतिस्पर्धामा डोनाल्ड ट्रम्पले जित्नु र कमला ह्यारिस र डोनाल्ड ट्रम्पको प्रतिस्पर्धामा दुईटै महिलासँग उहाँको प्रतिस्पर्धा भयो। डोनाल्ड ट्रम्पले जित्नुको एउटा कारण महिला उम्मेदवार हुनु पनि हो हैन। अमेरिकनहरूले डिप स्टेट पोलिसीवाला उदारवादी तानाशाहहरूले संसारमा जतिसुकै लोकतन्त्र र प्रजातन्त्रको कुरा गरे पनि अमेरिकन परम्परावादीहरूले महिलालाई अहिलेसम्म मान्छेको रूपमा स्वीकारेका छैनन्, किनभने उनीहरूको यो बाइबलले स्कुलिङ हो हैन। अब यहाँका विज्ञानको हवाला दिएर एक हातमा बाइबल र अर्को हातमा मानवाधिकार भनेर हिँड्ने अब यहाँका भणुवाहरूले त्यो कतिको हेरेका छन्। अब त्यसलाई कसरी उनीहरूले त्यसको समीक्षा गरेका छन् त्यो उनीहरूको कुरा हो। त्यसैले उनीहरूमा जस्तो ट्रम्प के हो भन्दा परम्परावादी हुन्, ट्रम्प परम्परावादी हुन् र त्यहाँको परम्परावादी भनेको उनीहरू भनेको हार्डकोर जस्तो उनीहरू के हुन् भन्दाखेरि जस्तो इभान्जेलिकल चर्च को त्यहाँ बाहुल्यता छ र अर्थोडक्सहरूको पनि त्यहाँ बाहुल्यता छ र त्यहाँ चाहे प्रोटेस्टेन्टहरू भन्नुहोस् अथवा क्याथोलिकहरू भन्नुहोस् उनीहरू सबैको एउटै हो बाइबल। त्यो बाइबलबाट उनीहरू प्रशिक्षित छन् र बाइबलमा महिलालाई जनावर सरह मानिन्छ, त्यो बाइबलमा महिलालाई मान्छेमै स्वीकार गरेका छैन। त्यसले पनि अमेरिकन परम्परावादी भोट बढी चाहिँ के भन्दा ट्रम्पतिर गयो, कमला ह्यारिसतिर चाहिँ आएन। कारण त्यही हो। हिजो हिलारी क्लिन्टनको हकमा पनि त्यही हो। अझ कालाको सन्दर्भमा त कालालाई उनीहरूले मान्छे नै मान्दैनन्। अहिले तपाईँ अमेरिकामा जानुभयो भने, किनभने तपाईँ अमेरिकामा गएकाहरूले हेर्नुहोस् चर्चहरू पनि कालाको लागि छुट्टै छ भने गोराको लागि छुट्टै छ। जस्तो हामीहरूको त यहाँ मन्दिर त कालो गोरो यो ऊ भनेर छुट्याएको त हुँदैन नि, सबैको लागि बराबर हो। तर अमेरिकामा कालाको लागि छुट्टै चर्च छ र गोराको लागि छुट्टै चर्च छ। त्यसैले कालालाई अमेरिकनहरूले मानिसमै मान्दैनन्, त्यसैले इन्डियनहरूलाई अमेरिकनहरूले मान्छेमै गणना गर्दैन। त्यसैले यो अहिले जो व्याख्या गरेका छन् यहाँका जो उदारवादी फासिस्टहरूले, त यहाँका बिपी कोइरालालाई महामानव मान्ने, जयप्रकाश नारायणलाई आफ्नो के भन्दा भाग्यदाता मान्ने
अथवा अमेरिकी डेमोक्रेसीको व्याख्या गर्ने जो हिजोको देशद्रोही काङ्ग्रेसी जायनिस्ट स्कुलिङबाट आएका यहाँका फन्डिङ बुद्धिजीवी र यी उदारवादी यी तानाशाही राष्ट्रघातीहरूले जुन खालको व्याख्या गरेका छन् अथवा भारतका तथाकथित लोकतान्त्रिक भन्ने गोदी मिडियाहरूले जुन खालको व्याख्या गरेका छन् त्यो होइन कालालाई अमेरिकनहरूले मान्छे नै मान्दैन, मान्छेमै काउन्ट गर्दैनन्। त्यसले गर्दा भारतीयहरू र अफ्रिकनहरू अब जो 1 करोड मध्येमा पहिलो चरणमा जस्तो अब अवैधानिक रूपमा छिरेकाहरू पर्ने भए, दोस्रो चरणमा ग्रिन कार्डवालाहरू पर्ने भए, किनभने त्यो त एउटा वर्क पर्मिट कार्ड जस्तै हो। ग्रिन कार्ड भनेको त कुनै नागरिकता पनि होइन, त्यसको भोटिङ अधिकार पनि हुँदैन, त्यो पनि हुँदैन। तेस्रो चरणमा उनीहरूले अब त्यहाँ गएर वर्षौँदेखि बसेका आप्रवासीहरूको विषयमा तेस्रो चरणमा मात्रै उनीहरूले सोध्न सक्छन्। अहिले वर्षौँदेखि बसेका र त्यहाँको नागरिकता लिएका आप्रवासीको विषयमा पहिलो र दोस्रो चरणमा त्यति सङ्कट चाहिँ नआउला, तर उनीहरूले सोच्नुपर्ने बाध्यता छ। त्यसैले भारतको हकमा के हो भने जतिसुकै परम्परावादी जनमतबाट मोदी आए र परम्परावादी जनमतबाट ट्रम्प आएको हुनाले उनीहरूको घनिष्ठता हुन्छ। उनीहरू एक आपसमा अब अहिले व्याख्या गरेका छन् मोदी के दोस्त आए होइन, मोदी के दोस्त ने अब चीन को दुकान बंद करने वाला है होइन, पाकिस्तान को दुकान बंद करने वाला है, जुन खालको यो राष्ट्रिय स्वयंसेवक सङ्घ स्कुलिङ जायनिस्टहरूको जुन प्रोपोगन्डा छ त्यो प्रोपोगन्डामा दम्ब छैन, त्यो प्रोपोगन्डामा दम्ब छैन। त्यसैले यो तपाईहरुले अमेरिकाको सोसाइटीलाई गहिरो गरी हेर्न जरुरी छ। जस्तो मैले हिजो एकजना साथीसँग कुरा गरेका थिएँ, विशेष गरेर उहाँ काङ्ग्रेसी समर्थक हुनुहुन्थ्यो। अब के फरक पर्छ र त्यो तपाईको ट्रम्प र ऊ आउँदा, किनभने यो काङ्ग्रेसहरू गहिरोमा हेर्दा पनि हेर्दैन, पढ्दा पनि पढ्दैन। यो मलाई राजेश्वर देवकोटाले भन्नुभएको थियो, यसो त्यो बीपीको 1.5 पेजको छैन समाजवाद, प्रजातान्त्रिक समाजवादी बीपी भने, अनि चाहिँ महामानव बीपी भने, बीपी भने के हो त्यो पनि थाहा छैन, समाजवाद भने के हो त्यो पनि थाहा छैन हैन। यो खालको यो जायनिस्ट स्कुलिङवालाहरूले गहिराइमा चाहिँ हेरेका छैन, यिनीहरूले गहिराइमा हेरेका छैनन्। त्यसले इन्डियनहरूको पनि ठ्याक्कै त्यही हो। अब इन्डियनहरूको त नेपालीले जति पनि उनीहरूले गहिराइमा चाहिँ त्यहाँको सोसाइटीको तपाईँको समाचार सम्प्रेषणहरू हेर्दाखेरि त्यो सोसाइटीको अध्ययन गरेको चाहिँ देखिँदैन। त्यसले पहिलो सङ्कट काला जातिहरूमाथि आयो होइन, ट्रम्पको विजयले पहिलो सङ्कट काला जातिमाथि आयो। अहिले अमेरिकामा के छ भन्दा जुन ठाउँमा काला जातिहरूको बसोबास छ त्यो ठाउँमा गोराहरू बस्दैनन्। काला जातिहरूको बाहुल्यता भएको ठाउँमा गोराहरू बस्दैनन्। जस्तो यस्तै एसियातिरबाट गएका आप्रवासीहरू जस्तो नेपालीहरू, पाकिस्तानीहरू, इन्डियनहरू, यही खालका मान्छेहरू जस्तो यहाँबाट डिबी भरेर गएकाहरू त्यस्तो एरियामा बस्ने हो। वास्तविक त्यहाँका लोकल गोराहरू जुन ठाउँमा कालाहरू छन् त्यो काला भएको ठाउँमा बस्दैनन्, जुन ठाउँमा इन्डियनहरू छन् इन्डियन भएको ठाउँमा त्यहाँका गोराहरू बस्दैनन्। र अहिलेको ट्रम्पले जुन मत पाएर अमेरिकामा उनी शक्तिशाली राष्ट्रपति बने, दुवै सदनमा मेजोरिटी लिएर शक्तिशाली बने, उनी त्यहाँका लोकल जनताको मतबाट उनी शक्तिशाली राष्ट्रपति बन्न पुगे। र त्यहाँका लोकल जनताको ट्रम्पप्रतिको विश्वास के हो भने ट्रम्पले यहाँका अवैधानिक आप्रवासीहरूलाई हटाउँछन् र अमेरिकाको मूल्य मान्यतालाई, परम्परागत मूल्य मान्यतालाई उनले संरक्षण गर्छन् भन्ने उनीहरूको विश्वास हो। र त्यही विश्वास अनुसार उनले अत्यन्त दक्षिणपन्थी र परम्परावादी व्यक्तिलाई नै उनले उपराष्ट्रपतिमा चयन गरे। पहिलो चरणमा उनले त्यसको म्यासेज दिइसके। पहिलो चरणमा उनले 1 करोड आप्रवासीहरूलाई हटाउने निर्णय गरिसके। त्यसैले भारतको त्यहाँनिर जोडिन्छ। जस्तो भारतीयहरूले के बुझ्न जरुरी छ भने जस्तो नेपालका भारतलाई नजिक ठान्ने विशेष गरेर यो काङ्ग्रेसी स्कुलिङबाट आएका उदारवादी तानाशाह र त्यसका फन्डिङ बुद्धिजीवी र भारतीय इन्टेलिजेन्स एजेन्सीबाट पालिएका पत्रकार, अब यहाँका त्यस खालका बुद्धिजीवीले के बुझ्न जरुरी छ भने
अमेरिकनहरूले कालालाई मान्छेमै गणना गर्दैनन् हैन। अमेरिकनहरूले कालालाई मान्छेमै गणना गर्दैनन् र पहिलो आप्रवासी जो अमेरिकाबाट पहिला आप्रवासीमाथि जो अपरेसन हुन्छ त्यो अपरेसन पहिला कालाहरूबाट हुन्छ, इन्डियनहरूबाट हुन्छ र अफ्रिकन हप्सीहरूबाट हुन्छ। यो कुरा हेक्का राख्न जरुरी छ। त्यसैले तपाईहरूको डेमोक्रेसी, तपाईहरूको आधुनिकतावाद, जुन तपाईहरूको आधुनिकतावाद त्यहाँ लागू हुँदैन हैन। तपाईहरूको मानवाधिकार अमेरिकामा लागू हुँदैन। त्यो तपाईहरू जस्ता उदारवादी तानाशाहहरूलाई त्यहाँको डिप स्टेट पोलिसी मेकरहरूले बोकाइदिएको एउटा एजेन्डा मात्रै हो। त्यो वास्तविक अमेरिकन सोसाइटीमा, त्यो वास्तविक युरोपियन सोसाइटीमा त्यो कुरा लागू हुँदैन। यो कुरा नेपाल र भारतका नेपालीहरूले पनि यो कुरा बुझ्नु जरुरी छ र विशेष गरेर नेपालका भारतप्रस्थ दासहरू र त्यो खालका उदारवादी तानाशाहहरू जो आफूलाई डेमोक्रेट र लोकतान्त्रिक भन्छन्, यस्ता यिनले त्यो बुझ्नुपर्ने एउटा जरुरी छ। र अब त्यसको प्रभाव हैन, त्यसको प्रभाव दक्षिण एसियाका राष्ट्रहरूमा पनि पर्छ। जस्तो भारतसँगको सम्बन्धको प्रभाव दक्षिण एसियाका राष्ट्रहरूमा पनि पर्छ। अब भारत त्यस्तो खालको राष्ट्र हो। तपाईँले हेर्नुभयो भने अहिले संसारको सबैभन्दा धेरै रेमिट्यान्स जाने टप 5 मुलुकमा नेपाल पर्छ। भनेपछि भारतको तपाईँको स्रोतको हिसाब किताबले हेर्नुहोस्, त्यस्तै रेमिट्यान्स आउने उसको अमेरिका हो हैन। एउटा मुलुक चाहिँ उसको चाहिँ अमेरिका हो। र अब अमेरिकामा गएका धेरै भारतीयहरू, उनीहरू सायद अब एउटा वर्ग अब देशै नफर्कने किसिमले अमेरिकामा बसोबास गरेको छ वर्षौँदेखिको, त्यो वर्ग पनि ढिलो चाँडो निशानामा पर्छ नि, त्यसैले यो अहिले जुन रूपमा ट्रम्प र मोदीको सम्बन्धको विषयलाई लिएर भारतीय सञ्चार मिडियाहरूमा जुन समाचार सम्प्रेषण गरिएको छ र ट्रम्पले चिनिया सामानमा आयकर बढाइदिने र त्यसको जस्तो पाकिस्तानीहरूमा पनि त्यो आयकर त्यस किसिमले चाहिँ बढाइदिने र अब जो चिनिया र पाकिस्तानहरूको दोकान चाहिँ बन्द गरिने भनेर जुन खालको समाचार सम्प्रेषण भारतका गोदी मिडियाहरूले जो गरेका छन्, जो आरएसएस फन्डिङ जायोनिस्टहरूले गरेका छन्, जो आरएसएससँग जोडिएका नेपालका जायोनिस्टहरूले जुन खालको व्याख्या गरेका छन्, त्यो व्याख्या व्यवहारिक रूपमा मेल खाँदैन हैन। व्यवहारिक रूपमा मेल खाँदैन। संसारमा आफ्ना जाति हुन्छन्, आफ्ना सम्प्रदायहरू छन्, आफ्नो धर्म छ, आफ्नो कल्चर छ, आफ्नो संस्कार छ। यो डिप स्टेट पोलिसी र सीएफआर कनेक्सनवालाले व्याख्या गरे जस्तो होइन। त्यसैले भारतका काला जातिहरूलाई अमेरिकनहरूले मानिसमै गणना गर्दैनन्। पहिलो आरएसएस लगायतका जायोनिस्टहरूले यो कुरा बुझ्न जरुरी छ र आरएसएसका नेपाली समर्थक जायोनिस्टहरूले पनि यो कुरा बुझ्न जरुरी छ। काला जातिहरू अमेरिकनहरूको दृष्टिकोणमा मानिस छैन। जसरी महिला अमेरिकनको दृष्टिकोणमा मानिस होइन, एउटा जनावरभन्दा उनीहरूले तल्लो स्तरमा राखेका छन्, अफ्रिकन र इन्डियन काला जातिहरूलाई पनि अमेरिकन गोराहरूले जनावरभन्दा तल्लो स्तरमा राखेका छन् हैन। त्यो उनीहरूको मानसिक रूपमा विकास भएर आएको चिन्तन हो। त्यो त्यहाँका गोराहरूको मानसिक रूपमा विकास भएर आएको चिन्तन हो। युरोपियन गोराहरूको मानसिक रूपमा विकास भएर आएको चिन्तन। यो तपाईँको डेमोक्रेटिक व्याख्याले, तपाईँको परम्परावादी व्याख्याले त्यो बदल्न सक्दैन हैन। त्यो बदल्न सक्दैन। किनभने अब जस्तो अमेरिकाको व्याख्या गर्ने भने अमेरिकामा अब अब्राहम लिङ्कनदेखि अब अहिलेसम्म कतिौँ राष्ट्रपति बने, जसलाई प्रजातन्त्रको पिता भन्छन् अब्राहम लिङ्कनलाई। अब तपाईँले त्यहाँदेखि यहाँसम्म हेर्नुहोस् अमेरिकाले गरेको अभ्यास। तर पनि उनीहरूको मानसिकतामा त जस्तो जो उनीहरूले बाइबलको शिक्षा लिए, जस्तो महिलालाई मान्छेमै काउन्ट नगर्ने, जनावर बराबर महिलालाई हेर्ने, जस्तो काला जातिहरूलाई हेर्ने उनीहरूको दृष्टिकोण, त्यो त अहिलेसम्म उनीहरूको परिवर्तन त भएको रहन्छ नि त। आखिर जतिसुकै प्रजातन्त्रको व्याख्या गरे पनि,
जतिसुकै तपाईँले समाजवादको व्याख्या गरे पनि, जतिसुकै तपाईँले विज्ञानको हवाला दिए पनि आखिर अमेरिका त त्यही परम्परामा फर्क्यो हैन। आखिर त्यही परम्परामा फर्क्यो हजारौँ वर्षपछि पनि। भनिसकेपछि तपाईँले त्यसलाई तोडेर त तोडिँदो रहेनछ नि। जस्तो चिनियाहरूकै सन्दर्भमा हेर्नुहोस्, हुन त यहाँ जस्तो अब सिआइएले पालेका केमालवादीहरू जस्तो मोहन वैद्य जस्ता अथवा मोहन विक्रमहरू जस्ता अथवा यो डाक्टर ऋषिराज बरालहरू जस्ता यस्ता एक थरी कट्टरपन्थीहरू छन् जो माओवादको धेरै व्याख्या गर्छन् हैन। जुन माओवाद र च्याङचेङ विचारधारालाई चीनमा प्रतिबन्ध लगाइएको छ। चीनमा अहिले पनि चिनिया जनकङ्ग्रेसमा जो 9 वटा पार्टीहरूले प्रतिनिधित्व गर्छन् त्यसमा च्याङचेङ माओवादी प्रतिबन्धित छ। ती माओ त्से-तुङले जो सांस्कृतिक क्रान्ति गर्नुभयो चीनमा, जो त्यहाँको मौलिक धर्म संस्कृतिमाथि आक्रमण भयो, आखिर फर्केर त चिनियाहरू त्यही नै आए नि। आज त ताओ र कन्फ्युसियसमा आए। त्यो माओको आक्रमणले एकछिनले मन्द पार्यो, त्यो एउटा कुरा हो। आखिर मान्छेको जिन, मान्छेको रगत त आफ्ना परम्परा, मूल्य, मान्यताहरूबाट त हजार वर्षदेखि उसको रगतसँग त जोडिएर आएको छ। त्यो अहिले एकछिनलाई उग्र कुरा गरेर, जस्तो यहाँका बीपी कोइराला, पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपी कोइराला, कालीगण्डकीमा जनै फाल्ने बीपी कोइराला, आफ्ना आमा बाबुको क्रिया नगरेका र आफ्ना छोराछोरीको पनि क्रिया भनेर नगरेका बीपी कोइराला जस्तो तानाशाह कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउन मातृका प्रसाद कोइरालालाई सघाउने बीपी कोइराला र कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउन दबाब दिने, योगी नारायणनाथको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउन दबाब दिने बीपी कोइराला जस्तो तानाशाही जायनिस्ट पनि अन्तिममा त पशुपतिमै ध्वस्त हुनु पर्यो हैन। अन्तिममा त गएर पशुपतिमै जल्नु पर्यो नि त। जस्तो डाक्टर तुलसी गिरी, अब उहाँ क्रिस्चियन बन्नुभएको, तर उहाँले मलाई त पशुपतिमै जलाइदिनुहोस् भन्नुभएको त लास्ट त पशुपतिमै जलाए। त्यसैले यहाँका यो नयाँ अहिले जो बाइबल बोकेर हिँड्ने, इस्कनको गीता बोकेर हिँड्ने, यो राधे राधे भनेर हिँड्ने, यो कृष्ण भनेर हिँड्ने यहाँका जो पाखण्डीहरू छन् नि, यो पाखण्डीहरूको पनि रगत चाहिँ बदलिन सक्दैन। यो चाहिँ बुझिराख्नु, यिनीहरूको रगत पनि बदलिन सक्दैन, किनभने यो पाखण्डपन हो। त्यसैले आखिर तपाईँसँग हजार वर्षपछिको कल्चरको रगत त तपाईँको चाहिँ काहीँ न काहीँ छ नि। त्यसले भारतीयहरूलाई हेर्ने दृष्टिकोण, नरेन्द्र मोदीलाई हेर्ने दृष्टिकोण होस् या राहुल गान्धीलाई हेर्ने दृष्टिकोण होस्, अमेरिकनहरूको कल्चरल दृष्टिकोण भनेको भारतीयहरू मान्छे नै होइनन् भन्ने नै हो। त्यसैले त्यो एउटा एनिमल्सकै रूपमा हेर्ने दृष्टिकोण हो। अब त्यो केही तपाईँको अब डेमोक्रेसीको नाममा अथवा लोकतन्त्रको नाममा त केही तपाईँको झन् के भन्दा व्याख्या विश्लेषण, अब सामान्य परिवर्तन एउटा कुरा हो, तर भित्री उनीहरूको हेर्ने दृष्टिकोण भनेको, इन्डियनहरूलाई हेर्ने दृष्टिकोण भनेको गोराहरूको एनिमल्सकै रूपमा हेर्ने दृष्टिकोण हो। त्यसैले परम्परावादी डोनाल्ड ट्रम्प र परम्परावादी नरेन्द्र मोदी बीचमा मेल खाँदैन। तर परम्परावादी डोनाल्ड ट्रम्प र परम्परावादी पुटिनको बीचमा किन मेल खान्छ भन्दा रुस पनि अर्थोडक्स चर्च हो र डोनाल्ड पनि अर्थोडक्स क्रिस्चियन हो हैन। त्यसले उनीहरू एउटै धर्मसँग जोडिएका छन्। उनीहरू एउटै तपाईँको के भन्दा करिब उनीहरूको तपाईँको चाहिँ के भन्दा रगत र नस्लको दृष्टिकोणले हेर्ने हो भने पनि उनीहरूमा धार्मिक र सांस्कृतिक दृष्टिकोणमा भिन्नता छैन। शक्तिको लागि उनीहरूको सङ्घर्ष र लडाइँ छ, जस्तो रुस र अमेरिकनहरूको। तर अब धर्मको हिसाब किताबले, जस्तो कल्चरको हिसाब किताबले पुटिन र ट्रम्पमा तात्विक भिन्नता छैन। त्यसैले ट्रम्प र पुटिनलाई अहिले नजिक ल्याउनुको एउटा कारण त्यो पनि हो। जस्तो अलेक्जेन्डर दुगिनको जो फोर्थ पोलिटिकल थ्योरी अन्तर्गतको व्याख्यामा जो दुगिनले ट्रम्पप्रति, नरम र ट्रम्पप्रति जो पोजिटिभ विचारहरू सम्प्रेषण गरिराख्नु भएको छ, ट्रम्पको पक्षमा उहाँले विचारहरू सम्प्रेषण गर्नुभएको छ, त्यो विचार भनेको अर्थोडक्स चर्चसँग जोडिएको उहाँहरूको एउटा परम्परावादी धारणाको प्रभाव पनि हो। मैले यहाँ भने अहिले अमेरिका र रुस युद्धमा छन्,
तर पनि त्यो परम्परावादी त्यो धार्मिक सांस्कृतिक उहाँहरूको जुन विचार छ त्यसले उहाँहरूलाई नजिक ल्याइरहेछ। जस्तो अब युक्रेनको युद्ध त यहुदीसँगको युद्ध हो, जस्तो इजरायल त यहुदीसँगको युद्ध हो। अब इजरायलको सन्दर्भमा के भन्दा इजरायल मध्यपूर्वमा मुस्लिम कन्ट्रीसँग लडेको हुनाले मुस्लिमहरूभन्दा फेरि अमेरिकनहरूका निमित्त यहुदी नजिक हुन्। अनि उनीहरू मुस्लिमहरूभन्दा अमेरिकनका निमित्त यहुदी नजिक हुन्, तर यहुदीभन्दा अमेरिकनका निमित्त अर्थोडक्स नजिक हुन्, होइन? जस्तो पुटिन अर्थोडक्स हुन्। त्यसैले नेतन्याहु भन्दा पुटिनका लागि, जस्तो उनीहरूको भित्री भावना जस्तो ट्रम्पको लागि नेतन्याहु भन्दा पुटिन नजिक हुन सक्छन्, किन भन्दा उनीहरूलाई त्यो कल्चरले त काहीँ न काहीँ छोएको छ। त्यसैले यसलाई यहाँ चाहिँ इन्डियनहरू यो तहसम्म गएर उनीहरूले चाहिँ हेरेको देखिँदैन। किनभने अब त्यहाँ अमेरिकामै बस्नुपर्छ भन्ने कुरा हुँदैन। त्यहाँको सोसाइटीको रिडिङ गर्ने हो हामीले, त सोसाइटीको रिडिङ गर्ने हो, चिन्तनको रिडिङ गर्ने हो, र उनीहरूले बोकेको दर्शनको हामीले रिडिङ गर्ने हो। जस्तो उनीहरूले बोकेको धर्म, दर्शन, संस्कार, संस्कृतिको हामीले चाहिँ रिडिङ गर्ने हो। त्यसमा त काला जाति र महिलालाई त अब बाइबलले त मान्छेको गणना त गरेका छैन आज पनि। अब यहाँ समानताका कुरा गर्छन्, विशेष गरेर यो जायनिस्टहरू, होइन? काङ्ग्रेस जस्तो राष्ट्रघाती देशद्रोही स्कुलिङबाट आएका आफूलाई लोकतन्त्रवादी भन्ने जायनिस्टहरूले जो यहाँ समानता र प्रजातन्त्रका कुरा गर्छन्, तिनीहरूले पछ्याइरहेको जो डिप स्टेट मिसनरीको अमेरिकी उदारवादी तानाशाही नीति हो, अमेरिकी समाजले के भन्दा त्यो किसिमले स्वीकार्दैन। अब यिनीहरूले अमेरिकी समाजलाई कसरी अध्ययन गरेका छन्, अमेरिकी समाजले त्यो किसिमले स्वीकार्दैन। आज पनि सायद अमेरिका भ्रमणमा गएका यहाँका जायनिस्टहरू काङ्ग्रेसी नामका जायनिस्टहरू हुन्, या उदारवादी अमेरिकन डिप स्टेट पोलिसीवालाले फ्याँकिदिएको एनजिओ आइएनजिओको अलिकति कलो खाएर लोकतान्त्रिक बनेका एमाले एनजिओ महासङ्घका जायनिस्टहरूले कति हेरेका छन्, होइन? उनीहरूले अमेरिकामा गएर कति हेरेका छन्, त्यहाँका चर्चहरूको उनीहरूले कति जातीय रूपमा रिडिङ गरेका छन्, त्यो उनीहरूले अहिले गएर हेर्दा पनि हुन्छ। कालाहरूको चर्च र गोराहरूको चर्च। अब अहिले त्यहाँको समाज कहाँसम्म आइसकेको छ भन्दा कालाहरू बसोबास गरेको ठाउँमा गोराहरू बसोबास नगर्ने भनेपछि त्यो किसिमको खाडल छ अमेरिकी सोसाइटीमा, त्यो किसिमको खाडल छ। र त्यसमा पहिलो टार्गेट कालाहरू नै पर्छन् र काला जाति जो आप्रवासीको रूपमा अमेरिकामा गएका छन्, काला जातिलाई पहिलो निशानामा ट्रम्पले राख्ने देखिन्छ। त्यसैले मोदीके दोस्त ट्रम्प त्यहाँनिर आउँदाखेरि त्यसपछि भारतीय मिडियाहरूले अथवा भारतीय सञ्चार मिडियाहरूले यसलाई कसरी सम्प्रेषण गर्छन् त्यो त्यति बेलै त्यो हेर्न बाँकी छ, होइन? त्यसैले पहिलो जस्तो अफ्रिकन हप्सीहरू र दोस्रोमा भारतीय कालाहरू पर्छन्, र तेस्रोमा अनि जस्तो नेपालीहरूलाई पनि उनीहरूले अब कालाकै गणनामा गर्छन्। यो फेरि यहाँका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यति मख चाहिँ नपर्दा हुन्छ, उनीहरूले काला जातिभित्रै गणना गर्छन्। जस्तो यहाँका पाकिस्तानीदेखि लिएर जस्तो हाम्रो सार्क मुलुक कन्ट्रीका नागरिकहरूलाई उनीहरूले काला जातिभित्रै गणना गर्छन्। त्यसैले ट्रम्पको भारत र दक्षिण एसियामा पर्ने प्रभावलाई हामीले आप्रवासी, उनको जो आप्रवासीहरू हटाउने जो पहिलो चरणको 1 करोड आप्रवासी हटाउने निर्णय भयो, त्यो निर्णय र त्यसको कार्यान्वयनको चरणको दृष्टिकोणबाट एसिया र दक्षिण एसियाका साना राष्ट्रहरूले हेर्न चाहिँ जरुरी छ। जस्तो यहाँबाट अमेरिका गएकाहरूले अथवा अमेरिका जस्तो यहाँ भएका तर अब उनीहरूले अमेरिकालाई परमधाम, अहिले त त्यो खालको मानसिकता विकसित गराइदिएका छन् हामीकोमा। अब के भन्दा नेपाल जस्तो अस्ट्रेलिया, अमेरिका, बेलायत, होइन? किन भन्दा देश छोडेर जाँदा गर्व मान्ने र देशको नागरिकता त्याग्दा आफूलाई भाग्यमानी सम्झने वातावरण
यो 46 सालपछि नेपालको राज्य सत्तामा आएका काङ्ग्रेस नामको उदारवादी तानाशाह र एनजिओ महासङ्घको एमाले नामको आफूलाई लोकतान्त्रिक भन्ने एउटा यो जायनिस्ट गिरोह र माओवादी नामको केमालवादी गिरोहले त्यो परिस्थिति सिर्जना गरेका छन्। यिनीहरूको लोकतन्त्रले त्यो परिस्थिति सिर्जना गरेको छ र यी उदारवादी तानाशाहहरू किन भन्दा प्रजातन्त्रको कुरो गरेर चाहिँ थाक्दैनन्। अनि किन भन्दा यिनीहरूले नेपालको अर्थतन्त्रलाई ध्वस्त गर्नदेखि यहाँको मेन पावरलाई बाहिर पठाउने काम यिनीहरूले यो 36 वर्षमा गरेका छन् र यसलाई नै यिनीहरूले सबैभन्दा ठुलो उपलब्धि, सबैभन्दा ठुलो परिवर्तन भन्ने गरेका छन्। अब यसको परिणाम स्वयं यिनीहरूमाथि नै आउँदैछ, होइन, यिनीहरूमाथि नै आउँदैछ। त्यसैले इतिहास कहिलेकाहीँ दोहोरिन्छ। जस्तो हाम्रो नेपालीमा उखान छ नि, 12 वर्षमा खोलो पनि फर्कन्छ भने जस्तो, त्यस्तै इतिहास पनि कयौँ वर्षमा दोहोरिन्छ। त्यो 1200 वर्षमा पनि दोहोरिन सक्छ, त्यो 12 वर्षमा पनि दोहोरिन सक्छ, होइन, त्यो 12 महिनामा पनि दोहोरिन सक्छ। र अमेरिकामा इतिहास दोहोरिएको छ, ट्रम्पको विजयले इतिहास दोहोरिएको छ। र अमेरिकनहरू अब परम्परा, त्यहाँको परम्परा हुन त अब अमेरिकनहरूको परम्परा भनेको युरोपबाट गएका गोराहरूले त्यसलाई कब्जा गरे। अब त्यो 14औं शताब्दीमा क्रिस्टोफर कोलम्बसले पत्ता लगाएको देश हो। त्यहाँ पहिला जस्तो देवी पुज्ने प्रकृति पूजक रेड इन्डियनहरू थिए, त्यसलाई क्रिस्चियनहरूले सखाप पारे, उनीहरूको नस्ल नै सखाप पारे र उनीहरूले कब्जा गरे र तिनै गोराहरूले त्यसलाई आफ्नो कर्मभूमि मान्छन्। अहिले हामीले जो त्यहाँको परम्परावादी मूल्य मान्यताको कुरा ट्रम्पले उठाएका छन्, त्यो 14औं शताब्दीमा क्रिस्टोफर कोलम्बसले पत्ता लगाएपछि युरोपियन गोराहरू गएर स्थापित गरेको उनीहरूको संस्कृतिलाई नै उनीहरूले अहिले आफ्नो स्थानीय संस्कृति मान्ने गरेका छन्। त्यो 14औं शताब्दीभन्दा पूर्वको होइन, किनभने त्यो आजभन्दा 1000 वर्षभन्दा पूर्वको त्यो चाहिँ होइन। यो 1000 वर्षभन्दा पूर्व त्यहाँ रेड इन्डियनहरू थिए। उनीहरूले यो 1000 वर्ष यताको जो विकसित भएको परम्परालाई नै उनीहरूले आफ्नो परम्परा मान्ने गरेका छन् र अहिलेको ट्रम्पको जग त्यही हो। त्यसैले एसियाको सन्दर्भमा हामीले त्यसरी हेर्नुपर्ने हुन्छ। र अब चीनको सन्दर्भमा सुरक्षादेखि लिएर धेरै कुराहरू छन्। त्यो फरक कोणबाट तपाईँको चाहिँ हुन्छ। जस्तो अब मोदीको सन्दर्भमा अलि सहज, मोदीलाई डेमोक्रेट हुनुभन्दा किन सहज मोदीलाई चाहिँ यसमा छ भने, मोदीलाई एउटा सहजता छ। किन छ भने रुससँग ट्रम्पको सम्बन्ध नस्लीय सम्बन्ध, मैले यो नस्लीय सम्बन्ध भनेको चाहिँ आखिर रुससँग जुन खालको ट्रम्पको सम्बन्ध छ त्यही सम्बन्ध इरानसँग त ट्रम्पको त छैन। किन भन्दा त्यहाँनिर जस्तो आयतल्ला खुमेनी के हुन् भन्दाखेरि, आयतल्ला खुमेनी सिया मुस्लिम हुन्, उनी चाहिँ के भन्दा अर्थोडक्स होइनन्। पुटिन अर्थोडक्स हुन्, जस्तो अलेक्जेन्डर दोगिन अर्थोडक्स हुन्। त्यसकारण ट्रम्पको रुससँगको जुन सम्बन्ध ट्रम्पको छ, ट्रम्पको जो धार्मिक, सांस्कृतिक र नस्लीय सम्बन्धले पनि ट्रम्पलाई पुटिनसँग जुन निकटता ल्याएको छ अथवा अलेक्जेन्डर दोगिनहरूसँग जुन निकटता ल्याएको छ, त्यो निकटता भारतसँग नहोला। तर रुससँग विकसित ट्रम्पको सम्बन्धले, अमेरिकाको सम्बन्धले भारतलाई सहज गराउँछ। किनभने भारतलाई किन सहज त्यसले गराउँछ भन्दाखेरि, भारतको हतियार र टेक्नोलोजीदेखि लिएर तेलको वैश्विक सम्बन्ध रुस र इरानसँग छ र त्यो सम्बन्धमा ट्रम्पको पुटिनसँग विकसित सम्बन्धले अमेरिकासँग टकराव कम हुँदाखेरि भारतलाई पनि त्यसले, जस्तो मोदीको सङ्कट केही क्षणलाई त्यसले चाहिँ हल हुने चाहिँ देखिन्छ। तर दीर्घकालीन रूपमा हेर्ने हो भने काला जातिमाथि, जो भारतको ठुलो समूहमा बसेको, अमेरिकामा बसेको काला जाति छ, त्यो काला जाति फर्कनु पर्ने अवस्था र आप्रवासीहरू फिर्ता गर्ने क्रममा ट्रम्पको निशाना त्यो काला जातिमाथि पर्नेछ। किनभने नस्लीय रूपमा अमेरिकन गोराहरूले कालालाई
मान्छेको रूपमा अहिले पनि गणना गर्दैनन् र महिलाहरूलाई पनि उनीहरूले मान्छेको रूपमा अहिले गणना गर्दैनन्। त्यसैले हामीले भारत र जस्तो ट्रम्प र मोदीको सम्बन्धलाई हामीले यो रूपमा नै हेर्नुपर्छ। जो अहिले भारतीय मिडियाहरूले जुन खालको व्याख्या गरेका छन् त्यो व्याख्यामा तात्विक सत्यता छैन। जस्तो उनीहरूले चीनका दुकान बन्द हो जाएगा अथवा पाकिस्तानका दुकान बन्द हो जाएगा, अब मोदी के अच्छा दोस्त ट्रम्प, हैन, यो खालको जो व्याख्या गरेका छन् त्यो व्याख्यासँग चाहिँ किन मेल खाँदैन भने काला जातिहरू जुन जनसमुदायले ट्रम्पलाई जितायो, जुन एजेन्डा अगाडि सारेर ट्रम्पले जिते, जुन एजेन्डा रिपब्लिकनले अगाडि सार्यो, त्यो एजेन्डाको जगमा हेर्ने हो भने भारतीय कालाहरू भनेका अमेरिकनको नजरमा जनावरहरू हुन्। र अब भारतीय आप्रवासीहरू पनि अब फिर्ता हुने क्रममा, अब पहिलो आप्रवासीहरू फिर्ता हुने क्रममा पहिलो टार्गेट काला जातिहरूमाथि पर्छ र त्यसमा अफ्रिकन र भारतीयहरू पर्छन्। त्यसकारण यो अहिलेको जो भारतीय मिडियाहरूले जुन खालको व्याख्या गरेका छन् यो मिडियामा सत्यता छैन र अब आप्रवासी सम्बन्धी ट्रम्पको नीतिलाई नै हेर्नुपर्ने हुन्छ। र अब जस्तो यहाँका नेपालका यो बुद्धिजीवी भन्ने त के खान्छन्, मैले यिनले टोयलेट खान्छन् कि खाना खान्छन्, होइन, यहाँका पत्रकारहरूले के खान्छन् हुन त त्यो जर्ज सोरोस र उम्मेदवारको पैसा चाहिँ आइरहेको त्यसैको रूपमा नाचिरहेका यिनीहरूले खान्छन् के मलाई चाहिँ थाहा छैन, यिनीहरूले पढ्छन् के, होइन, यिनीहरूले हेर्छन् के है। अब यिनीहरूको कुरा सुन्दा त अब के भन्दा चाहिँ यहाँ केही पनि भएको छैन भने जस्तो छ, होइन। तर यिनीहरूलाई के बुझ्न जरुरी छ भने जो रगतको नसाबाट बनेर आएको कल्चर छ त्यो के हो भन्दाखेरि जो उम्मेदवार जर्ज सोरोसहरूले जुन लगानी तिमीहरूलाई दिएका छन् तिमीहरूलाई मान्छेमै गणना गर्दैनन् अमेरिकन गोराहरूले, होइन। अमेरिकन गोराहरूको दृष्टिकोणमा तिमीहरू मानिस नै होइन, होइन। त्यो जनमतको जगमा ट्रम्पले जितेर आएका छन्, उनलाई त अनुमोदन गरे अमेरिकनहरूले। जस्तो अब अदालतले फैसला गर्छ, अहिले त ट्रम्पको त तल्लो र माथिल्लो सदनमा सबै कानुनहरू उनको आफ्नो अनुकूल बनाउन सक्ने शक्तिसहित मेजोरिटीमा आएका छन् ट्रम्प। यो मजाक होइन, अघिल्लो ट्रम्प जस्तो होइन यो अहिलेको ट्रम्प, होइन। अब यहाँकाले कसरी हेरेका छन्, होइन। त्यसले गर्दा ट्रम्पको विजयले दीर्घकालीन रूपमा विश्व राजनीतिमा ठुलै असर गर्छ र भारत र एसियाको सन्दर्भमा पनि त्यसको प्रभाव सशक्त रूपमा पर्ने देखिन्छ। किनभने जब आप्रवासी फिर्ता सम्बन्धी नीति कार्यान्वयन हुन्छ त्यसको प्रभाव त अवश्य रूपमा पर्छ नै। अब यहाँ जो करोडौँ भारतीयहरू छन् त्यसमध्ये अब उनीहरूले पहिलो चरणमा कतिलाई फिर्ता गर्छन्, जस्तो त्यहाँ नेपालीहरू छन् पहिलो चरणमा उनीहरूले कतिलाई फिर्ता गर्छन्, जस्तो चाइनिजहरू होलान्, जस्तो त्यहाँ मुस्लिमहरू होलान्, होइन। त्यसले गर्दा पहिलो उनीहरूको टार्गेट भनेको मुस्लिम र कालाहरूमाथि पर्छ र त्यसमा पहिलो चरणमै भारत पर्छ। त्यसले अहिले जो भारतीय मिडियाहरूले परम्परावादी मोदी र परम्परावादी जो ट्रम्प को जो उनीहरूले चाहिँ सिक्वेन्स मिल्ने खालको व्याख्या यहाँका जायनिस्ट बिपी कोइरालाले महामानव भन्ने उदारवादी तानाशाहलाई महामानव र प्रजातन्त्रवादी देख्ने केही फन्डिङ बुद्धिजीवीहरूले गरेका छन्, अथवा एमसिसीका चौकीदारहरूले जुन खालको व्याख्या गर्न आइपुगेका छन् त्यो एमसिसीका चौकीदारहरूले गरेको व्याख्या जस्तो होइन। अब चिनियाहरूको दृष्टिकोणलाई हेर्दा हामीले इन्डो पेसिफिक स्ट्राटेजी एमसिसीदेखि लिएर जस्तो दक्षिण कोरियाको सेना, जापानमा रहेको सेना, जस्तो ताइवान वरिपरिको सुरक्षाको कुरा, क्वाडमा भारतको सामेलीको कुरा, यो कोणबाट हामीले चीन र ट्रम्पको सम्बन्धलाई हेर्नुपर्ने हुन्छ भने भारतको सम्बन्धलाई हामीले काला र गोरा, जो भारतका कालाहरूलाई जुन जनमतमा अहिले ट्रम्प आए उनीहरूले मान्छेमै गणना गर्दैनन् र एउटा जनावरको रूपमा गणना गर्छन्। जो अहिले जायनिस्टहरूको सबैभन्दा बढी समर्थन गर्ने भारतीय राष्ट्रिय स्वयंसेवक सङ्घ छ, ट्रम्पलाई मत दिने जनमतले भारतीय राष्ट्रिय स्वयंसेवक सङ्घलाई जनावरको रूपमा हेर्छ र एउटा पशुको रूपमा हेर्छ। उनीहरूको चिन्तन भनेको बाइबलीय चिन्तन हो। त्यसले यो इन्डियन कालाहरूले जो व्याख्या गरे जस्तो, जो इन्डियन काला अङ्ग्रेजहरूले
जस्तो मेरो एकजना मित्र हुनुहुन्छ, उहाँले इन्डियनहरूलाई काला अङ्ग्रेजको रूपमा उहाँले एउटा शब्द कोइन गरेको, जो इन्डियन जो काला अङ्ग्रेजहरू छन्, यी काला अङ्ग्रेजहरूले व्याख्या गरे जस्तो चाहिँ ट्रम्प र मोदीको सम्बन्ध चाहिँ हुन चाहिँ सक्दैन। किन भन्दा ट्रम्प त्यो जगबाट आएका छन् जो काला अङ्ग्रेजहरूलाई, जो भारतीय काला अङ्ग्रेजहरूलाई त्यहाँका गोराहरूले मान्छेमै गणना गर्दैनन्। उनीहरूले एउटा दास र एउटा जनावरको रूपमा गणना गर्छन्। किन भन्दा हिजो ब्रिटिसले शासन गरेको छ, हिजो मुसलमानले शासन गरेको छ। अब अहिले पनि उनीहरू कमनवेल्थभित्र छन्, भारत अहिले पनि कमनवेल्थभित्र छ। त्यसैले उनीहरूले भारतलाई एउटा दास र एउटा काला जनावरहरू बसेको मुलुकको रूपमा हेर्छन् र अब त्यहाँका इन्डियनहरूलाई हेर्ने उनीहरूको दृष्टिकोण पनि त्यही हो। र त्यो जनमतबाट ट्रम्प विजय भएर आइसकेको हुनाले यो अहिले भारतीय मिडियाहरूले व्याख्या गरे जस्तो होइन, यहाँका एमसिसीका चौकीदारहरूले व्याख्या गरे जस्तो होइन। यी जायनिस्ट यो नेपाललाई अब जस्तो एमसिसीका चौकीदारहरूले व्याख्या गर्ने कस्तो हो भन्दा नेपाल एकीकरण सुगौली सन्धि नेपाल राष्ट्र सुगौली सन्धि पछि बन्यो भनेर बिपी कोइराला भन्ने जायनिस्टले लेखेको विचार सम्प्रेषण, यो गोर्खाली सेनामा राष्ट्रियता थिएन, यो विस्तार हो भनेर लेखेका त्यस्ता कुराहरू पढेर आएका यी ज्युजहरू अनि यी ज्युजहरू र यो जायनिस्टलाई एउटा आदर्श मान्ने अब यहाँका एमसिसीका चौकीदारहरूले जुन अमेरिकी सोसाइटी र जुन अहिले ट्रम्पको विजयको बारेमा व्याख्या गरेका छन्, त्यो एसियाको हकमा मेल खाँदैन, त्यो इन्डियाको हकमा मेल खाँदैन। इन्डियाको हकमा अहिले जुन जनमतले ट्रम्पलाई जितायो, उनीहरूले इन्डियन काला अङ्ग्रेजहरूलाई जनावरको रूपमा हेर्ने गर्दछन् र उनीहरूको भित्री नस्लले मोदीलाई हेर्ने दृष्टिकोण पनि त्यही नै हो। धन्यवाद।